ह्युमन भर्सेस मसिन लाग्दैन मलाई चाहिँ एआई जहिले पनि स्पिड भर्सेस अकाउन्टेबिलिटी राख्छ कि अनि युजरको पर्सपेक्टिभबाट चाहिँ फेरि प्राइभेसी कि प्रिभिलेज होला कि देयर इज नो एन्ड के दिस अलवेज अर ह्युमन्स ओन मसिन अनि मसिन ओन्स थ्रुपुट द्याट इज द फिलोसफी एआईको नेपालमा पनि आई थिङ्क एउटा स्पेस एकदमै बुम भइरहेको छ फिन्टेकको जस्तो लाग्छ मलाई ग्लोबली एङ्गलबाट हेर्दाखेरि चाहिँ कतातिर गइरहेको छ इन्डियाले ग्लोबल मार्केटको कम्प्लिटली वाइड स्पेस लिन सक्छ सक्दैन सो यु निड टु कम्पिट कम्प्लिटली एब्सोल्युटली एन्ड दिस इज नट अ विनर टेक्स अल मार्केट अनि हजुरको टुक्कली ट्रेजेक्टरी हेर्दाखेरि चाहिँ आई सी क्वान्ट भयो त्यसपछि आई अल्सो सी ब्लक चेन एन्ड आई सी एआई डेटा त्यसपछि देन आई सी अहिले एक्जिक्युटिभ भिपी होइन मलाई सधैँ रहर चाहिँ अमेरिका जाने थियो किन थाहा छैन वाल स्ट्रिटमा काम गर्नुपर्ने रहेछ सेन्टर अफ ग्लोबल फाइनेन्स हाइटेक कटिङ एज लाइक टप 0.1% को selection. Something is happening in Nepal भन्नु बुझ्न पाइयो Something is happening in Nepal. What Nepal could be. Become a doer presents the doers. Our strength partner, Hama Steel. प्रवेश स्वागत छ हाम्रो पडकास्टमा नमस्ते धेरै धेरै धन्यवाद हजुर हजुरको एकदमै व्यस्त समयको बावजुद हजुरले हामीलाई आफ्नो समय दिनुभएको छ सो इट रियली मिन्स अ लट नो एब्सोल्युटली मैले पनि आएर आफ्नो कुरा सेयर गर्न पाउँदा प्लेटफर्म दिनुभएको छ सो थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ हजुरको प्रोफाइल हेर्दाखेरि चाहिँ कहाँबाट क्वेसन सोधौँ के सोधौँ कुन के अरे टपिकलाई लिगौँ भन्ने कति ओभरवेलमिङ भयो होइन म एउटा सर्टेन समय चाहिँ प्रोफाइल हेर्दाखेरि चाहिँ जेनरली यस्तो काइन्ड अफ मान्छेलाई चाहिँ मैले पोलिम्याथ भन्छु होइन हु हेभ सो मेनी स्किल स्ट्याक्ड अप भएको छ कि आई थिङ्क यु क्यान गो भर्टिकल एन्ड ओरिजेन्टल अन अ लट अफ थिङ्स प्यारलली होइन अब सायद त्यो भएर आफूलाई अलिकति सजिलो बनाउनको लागि मलाई एकदम हजुरको आई थिङ्क नेपालको एङ्गलबाट सुरु गर्न मन लाग्यो हजुर युएस जानुभयो कति भयो म युएस गएको 15-16 वर्ष हुन थाल्यो ओके तर त्योभन्दा अगाडि मैले अन्डरग्राड ब्याचलर्स चाहिँ अस्ट्रेलियाबाट गरे हो ए ओके सो युएस जानु अगाडि म अस्ट्रेलियामा थिएँ ओके तर म नेपालको ब्याकग्राउन्ड हो भनौँ अलिकति प्लिज म जन्मिएको हुर्किएको विराटनगर म 16 वर्षसम्म विराटनगरमै पढ्या हो मैले एसएलसी चाहिँ हाम्रो सेन्ट जोसेफ्स स्कुल विराटनगरबाट दिएको र आइएससी सेन्ट जेभियर्स माइतीघरबाट गरेको त्यसपछि अब त्यतिखेर त्यही हो बाहिर कहाँ जाने के पढ्ने के गर्ने होइन त्यो सिलसिलामा अनि म अस्ट्रेलिया पुगेँ मैले अस्ट्रेलियामा ब्याचलर्स गरेँ अन्डर ग्रेजुएट गरेँ त्यहाँ मैले इकोनोमेट्रिक्स पढेँ र अस्ट्रेलियामा पढ्दा मलाई सधैँ रहर चाहिँ अमेरिका जाने थियो किन थाहा छैन अमेरिका जाने एउटा दौडा एउटा त्यो साथीहरू सबैजना जाने म पनि जाने भन्ने थियो तर मलाई घरबाट सानै छस् नजा अहिले भनेर अस्ट्रेलियामा चाहिँ मामा घर अनि त्यहाँ पठाउनु भयो गएँ र अस्ट्रेलियाबाट चाहिँ एउटा यो एक्सचेन्ज स्टुडेन्ट बनेर अमेरिका जाने मौका पायो सो म अमेरिका गएँ मेरो फाइनल इयरमा म अमेरिका गएँ समर स्कुल गर्नको लागि अब पहिल्यैदेखि मन परिरहेको त्यो के भन्छ त्यो बायस थियो होला होइन अमेरिका पुग्ने बित्तिकै ओहो होइन यहीँ आउनुपर्छ यहीँ पढ्नुपर्छ भन्ने खालको कुराहरू भयो अनि अस्ट्रेलिया फर्किएर त्यहाँको पढाइ सकेर अनि म त्यसपछि अमेरिका गएँ अनि अमेरिका जाँदाखेरि चाहिँ अब त्यही के पढ्ने अब इकोनोमेट्रिक्स त गरियो अब त्यसपछि माथि के गर्ने के पढ्ने त्यो खासै त्यस्तो प्लान चाहिँ थिएन दुईवटा बुक एउटा बुक आइसुड चाहिँ छ मेरो लाइफमा जसले मेरो करियर चोइस डिफाइन गर्यो हाउ आई बिकेम अ क्वान्ट भन्ने एउटा बुक छ सो के भयो भन्दाखेरि त्यो बेलामा वाल स्ट्रिट भन्ने मुभी आएको थियो अनि वाल स्ट्रिट भन्ने मुभी हेरेँ अनि हेरेपछि ओहो यो त साह्रै रमाइलो हुँदो रहेछ जस्तो लाग्यो होइन अब मैले जे पढेको छु मेरो ब्याकग्राउन्ड जे हो त्यसमा चाहिँ सबैभन्दा टेक्निकल के गर्न सकिन्छ वाल स्ट्रिटमा भनेर खोज्दै जाँदा चाहिँ क्वान्ट गर्न सकिन्छ भनेर आयो त्यतिखेरसम्म मलाई थाहा पनि थिएन क्वान्ट भने के हो भनेर अनि क्वान्ट भने के हो भनेर खोज्दै जाँदा चाहिँ हाउ आई बिकेम अ क्वान्ट भन्ने बुक भेटेँ सो दिस वाज अ बन्च अफ फिजिसिस्ट र अप्लाइड म्याथमेटिसियन्सहरू जो चाहिँ फिजिक्स म्याथ अर म्याथमेटिकल साइन्सेसमा पिएचडी गरेर अनि वाल स्ट्रिटमा क्वान्ट बन्नुभएको थियो
So then I was fascinated by that. Quant पो बन्नुपर्ने रहेछ, Wall Streetमा पो काम गर्नुपर्ने रहेछ, and center of global finance, high tech, cutting edge, like top 0.1% को selection type को भएको त्यो competitive and so let's just do this भनेर अब गर्नु त गर्ने, कसरी गर्ने, के गर्ने, फेरि PhD गर्नुपर्छ भन्छन्. So I figured out financial engineering गर्यो भने चाहिँ quant programsहरूमा जान पाइने रहेछ, and then we could do that भनेर. And then एउटा प्रोग्राम जस्तो मात्र हो, इट्स नट सम सर्ट अफ डिग्री. No, it is a degree. So मेरो मास्टर्स चाहिँ मास्टर्स इन फाइनेन्सियल इन्जिनियरिङ हो, मैले न्युयोर्क युनिभर्सिटीबाट गरेँ हो. सो त्यो गर्नको लागि म चाहिँ अमेरिका गएँ. ओके. अनि अमेरिका पुगेपछि पढ्यो, काम गर्न थाल्यो, एन्ड देन द्याट्स वाट्स लाइफ बिन आफ्टर द्याट. सो मलाई पनि हजुरको ऊ हेर्दाखेरि चाहिँ म पनि वाट इज क्वान्टमा पुगेँ कि युट्युबमा एउटा दुइटा भिडियोजहरू हेरेँ होइन. कोर्स. अनि इन्ट्रेस्टिङ लाग्यो ह्युमन्स के अरे बिहेभियरलाई रिक्ससँग म्याथसँग होइन. मलाई तर एकदमै सामान्य भाषामा चाहिँ क्वान्ट भनेको चाहिँ के रहेछ त, हजुरले के थाहा पाउनु भयो त? सो वाल स्ट्रिटमा या इन्भेस्टमेन्ट इन इन्डस्ट्री एज अ होलमा, फाइनेन्सियल सर्भिसेस एज अ होलमा चाहिँ क्वान्टिटेटिभ टेक्निक्स भनेको म्याथमेटिकल साइन्सेसबाट डिराइभ भएको टेक्निक्स युज गरेर जसले एनालिसिस गर्छ, जसले स्ट्राटेजी बनाउँछ, जसले प्राइस गर्छ कुराहरू, त्यो खालको काम गर्ने मान्छेलाई चाहिँ क्वान्टिटेटिभ स्ट्राटेजिस्ट भन्दा क्वान्ट भने हो short form. So it's basically someone who uses quantitative techniques from mathematical sciences in financial services. It's very simple. त्यो अब कस्तो भन्दाखेरि sales and trading investmentमा चाहिँ because so much money flows through it, people who actually are really good in the mathematical sciences अब उनीहरूले गर्ने भयो त्यो कुराहरू. And that's why पहिलाबाट हेर्दाखेरि हजुरले चाहिँ यो अप्लाइड म्याथ गरेको, प्योर म्याथ गरेको पिएचडीहरू, फिजिक्स अप्लाइड फिजिक्स गरेको पिएचडीहरू चाहिँ हुनुहुन्छ होइन. अब दे आर द पायोनियर्स. अब अहिले आउँदै आउँदै जाँदाखेरि अब स्पेसलाइज प्रोग्राम्सहरू नै अब चाहिँ फाइनेन्सियल इन्जिनियरिङ भनेर आयो. एन्ड देन द्याट्स हाउ इट प्रोलिफरेटेड एज अ बिग इन्डस्ट्री. सो त्यसरी चाहिँ भयो क्वान्ट भनेको. अनि हजुरको कहिले ट्रेजेक्टरी हेर्दाखेरि चाहिँ आई सी क्वान्ट भयो, त्यसपछि आई अल्सो सी ब्लक चेन, एन्ड आई सी एआई डेटा, त्यसपछि देन आई सी अहिले एक्जिक्युटिभ भिपी होइन. सो यो चाहिँ एकदमै लजिकल प्रोग्रेसन हो कि इभन यु आर ट्राइङ टु फिगर इट आउट प्यारलली? सो इट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन. मलाई म्याथ मनपर्ने भनौँ भने नम्बर कहिले राम्रो आउँदैन थियो, तर मनपर्ने है. म्याथ भन्दा पनि लजिक मनपर्ने के, त्यो क्ल्यारिटी इन थिङ्किङ एन्ड फ्लो त्यो मनपर्ने बच्चादेखि. सो म क्वान्ट भएर काम गर्न थालेपछि अब त्यो काम गर्दै गयो. अब क्वान्ट भएर खालि अब म्याथमेटिकल इक्वेसन लेख्ने मात्रै काम नभएर चाहिँ अब एप्लिकेसन के हो त त्यसको रियल बिजनेसमा भन्ने कुराबाट चाहिँ ड्राइभ हुँदै गयो. अनि एज यु आर इन द्याट इन्भाइरोमेन्ट, अब एउटा ट्रेडिङ डेस्कमा काम गरिरहनु भएको छ या चाहिँ एउटा यो भनौँ न यो फाइनेन्सियल सर्भिसेस रन्ने ठाउँमा कहाँ काम गरिरहनु भएको छ भने you keep on thinking about what is the innovation in the market, right? So the strategy piece of that comes त्यहाँबाट के. So एउटा endमा you are highly technical on how you think, how you build logic, how you execute. अनि अर्को endमा चाहिँ you have this knack for business कसरी रन भइरहेछ, business के हो, कहाँ पैसा हाल्ने, कहाँ नहाल्ने, किन हाल्ने, how do you quantify that decisions that you make, होइन त्यो सोचिन्छ. त्यो सोच्दा चाहिँ के हुँदो रहेछ भने इनोभेसन कहाँ छ त इकोनोमीमा, किनभने इनोभेसनमा जहिले पनि पैसा हुन्छ होइन. इनोभेसन कहाँ छ त इकोनोमीमा भनेर त्यो चेज गर्ने बानी लाग्दो रहेछ. र त्यसरी नै चेज गर्दा गर्दा ब्लक चेनमा आइपुगेँ हो म. ब्लक चेनमा आइपुगेँ. अब ब्लक चेनमा चाहिँ एज अ प्राइभेट इन्भेस्टर द्याट्स हाउ आई स्टार्टेड ब्याक इन द डे. र अब कुनै पनि कुराले डिस्रप्ट गर्दै जाँदाखेरि one of the very first points that get disrupted is financial services. Kina, it's the heart of money movement.
देन के सोचिन्छ भने ओके ब्लकचेन या वेब3 टेक्नोलोजी या डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजीले चाहिँ फाइनेन्सियल सर्भिसेसलाई कसरी डिस्टर्ब गर्छ फ्रम एन अपरेसनल एङ्गल है सो प्योरली ब्लकचेन एज एन इन्फ्रास्ट्रक्चर प्ले त्यो सोच्न थाल्यो त्यसमा इन्भेस्ट गर्न थाल्यो एन्ड देन यु अल्सो स्टार्ट रियलाइजिङ ए होइन ब्लकचेन एज अ भ्याल्यु प्ले स्टोर अफ भ्याल्यु बिटकोइन लाइट कोइन्स एट्सेट्रा त्यहाँ पनि प्ले छ सो फाइनेन्सियल इन्स्ट्रुमेन्टेसन जुन फाइनेन्सियल इन्जिनियरिङमा पढिन्छ र यो टेक्नोलोजी कहाँनिर गएर मिसिन्छ त भन्ने कुरामा एन्ड देन यु स्टार्ट अगेन लिडिङ प्रडक्ट डेभलपमेन्ट यो दुईवटा कुराको सँगै गरेर अनि त्यसरी ब्लकचेनमा डोर दिएँ भनौँ न होइन अब त्यो हुँदै गएपछि एज अ क्वान्ट म्याथमेटिकल मोडलिङ डिसिजन साइन्सेस ब्रोडली मसिन लर्निङ अब त्यो त फ्रम द टाइम आई रिमेम्बर बिन डुइङ द्याट होइन त्यो गर्दै नै गइरहेको कुरा हो सो एआई मेरो लागि चाहिँ इट कम्स नेचुरली बिकज इट्स जस्ट एन एक्सटेन्सन अफ द्याट सो 2017मा चाहिँ अटेन्सन अल इज अल यु निड भन्ने चाहिँ पेपर निस्केको थियो एन्ड द्याट इज द फाउन्डेसन अफ जिपिटी जेनेरेटिभ प्री ट्रेन्ड ट्रान्सफर्मरमा चाहिँ ट्रान्सफर्मर आर्किटेक्चरको चाहिँ सो सिन्स देन वी बिन चेजिङ कि ओके पहिला चाहिँ अब एन नम्बर अफ भेरिएबल्स ट्रान्सफर्म इन्टु समथिङ पोइन्ट प्रेडिक्सन एक्स यस्तो यस्तो हुँदै हुँदै गएर अब चाहिँ ए सिक्वेन्सले सिक्वेन्स प्रड्युस गर्छ अरे अनि खासै केही होइन अरे ए रिइन्फोर्समेन्ट लर्निङ युज गरेर गरे अरे भन्ने खालको अब त्यो बेलामा हेर्दाखेरि चाहिँ इन्क्रिमेन्टल लाग्थ्यो क्या त्यो बेलामा अलरेडी रिइन्फोर्समेन्ट पढिराखेको अलरेडी चाहिँ एलएसटिएम लङ सर्ट टर्म मेमोरीको खालको कुराहरू गरिराखेको एन्ड द्याट इज वान मोर अब सिक्वेन्स टु सिक्वेन्स आयो ट्रान्सफर्मर आयो त्यो थियो तर त्यसलाई बुझेर हेर्दाखेरि चाहिँ अब अहिले पछाडि फर्केर हेर्दा वा द्याट वाज अ ल्यान्डमार्क थिङ द्याट वी ट्राई टु अन्डरस्ट्यान्ड एन्ड एक्जिक्युट अपन जस्तो लाग्छ होइन अब त्यो गर्दाखेरि चाहिँ के भयो भने यु अलरेडी थिङ्किङ अबाउट इनोभेसन ड्राइभिङ टुवर्ड्स इनोभेसन यु आर नट रियली स्केयर अफ म्याथ एन्ड यु रियली वान्ट टु अन्डरस्ट्यान्ड वाट्स अन्डर द हुड एन्ड देन युर युजिङ अल अफ द्याट टु गो अप्लाई टु बिजनेस कहाँनिर हुन्छ सो त्यो सबै मिलाएर लिएर आउँदाखेरि चाहिँ ए ब्याङ्कले सोच्दा है ए यो अब नयाँ वर्ल्डको लागि जो चाहिँ सबैजनाले एआईले लिड गर्छ भनिराखेको छ को हो त मान्छे जसले चाहिँ बिजनेस पनि बुझ्छ अलिअलि चाहिँ म्याथ पनि बुझ्छ अलिअलि चाहिँ नि यता चाहिँ फाइनेन्सियल सर्भिसेस पनि बुझ्छ निड समन लाइक द्याट हुन्छ नि त्यो ज्याकल अफ अल मास्टर अफ नन टाइपको मान्छे लिड गर्न चाहियो भनेर भनेपछि अनि आई थिङ्क दे गेभ इट टु मी बिकज मेबी दे थट आई कुड स्पेल आर्टिफिसियल इन्टेलिजेन्स प्रपरली होइन सो द्याट्स हाउ आई केम टु बिङ What I'm hearing from you is you seems like you're more interested on the use cases side of the world, okay? How it is changing people's life, how a product is being built, you know, how it is touching, solving any particular problem. Today, is it because the technical side of extreme math म धेरै भएँ? I think त्यो वाला ऊ पनि एस्पिरेसन के भन्ने I couldn't find the right word. त्यो वाला रियलाइजेसन पनि हो? होइन म सधैँ मलाई अप्लाइड मनपर्ने सो खासमा भन्नुपर्दाखेरि इफ यु लुक एट माई पिएचडी रिसर्च इट इज अन ट्रान्सफर्मर Okay. सो माई पिएचडी रिसर्च इज हाउ डु यु टेक ट्रान्सफर्मर आर्किटेक्चर एन्ड युज इट फर क्रेडिट मोडलिङ एन्ड प्राइसिङ हो मेरो रिसर्च सो थियोरिटिकल छ तर मलाई चाहिँ रमाइलो कहाँ लाग्छ भने एप्लिकेसन हो आई रियली इन्जोय कि ओके हाउ वाट डज द्याट रियली मिन त इकोनोमीको लागि वाट डज द्याट मिन फर द पर्सन सिटिङ नेक्स्ट टु मी अर क्रस मी ए ल मैले एकदम एफिसियन्टली यो इक्वेसन प्रुभ गरेँ अरे वाइ सुड इट म्याटर लाइक एम आई मेकिङ मोर मनी बिकज अफ इट मलाई त्यो ट्रेडिङ गर्दाखेरि एज मैले पाउँछु कि The why behind. the why behind it, the application, the applied behind it. So I see myself as a applied scientist rather than a theorist, even though I theorize, we all do. So त्यो चाहिँ भाव हो. It's not like I'm not trying to swing one way versus the other. तर I think मेरो सधैँ पनि normal has been कि take really complex problems and think about what is the applied to that complex problems or theories. अनि time of the मतलब the need of the hour पनि अहिले with AI and all I think one of the question everybody is asking is यसको use case के हो त? Right. Keeping all the hype aside के हो त? How is it going to solve?
how is it going to clean this water that I'm drinking, and how is it going to make this water cheaper or anything. And I'm just taking a very early example. So perfect time, I think. Absolutely हो भन्छु म चाहिँ अब I have drank the Kool-Aid a lot, probably a tank of it, so take everything I say with a grain of salt. हामी चाहिँ when we build technology, especially crossover AI we have a theory of philosophy. We say humans own machine and the machine owns throughput. That is the philosophy AI को. अनि that is very innate किनभने हामीले चाहिँ over evolution human computer या human machine interaction बुझ्न खोज्यौँ भने कुनै एउटा जमाना थियो होला जतिखेर चाहिँ काठमाडौँबाट चाहिँ हेटौडा सामान लिएर जानु पर्यो भने टाउकामा बोकेर कुद्दै लिएर जानु पर्थ्यो हैन. अनि त्यसपछि के भयो कसैले someone developed चक्का बिल. And then we figured out कुद्नुभन्दा त चक्का खुट्टामा बाँधेर रोलर ब्लेड बनायो भने अझै छिटो पुगिँदो रहेछ, गलिँदो पनि कम रहेछ, राइट. सो द स्पिड एन्ड थ्रुपुट. मलाई चाहिँ कहाँ लाग्छ भने अहिले हामी एआई को orchestration-मा छौँ. orchestration चाहिँ त्यो चक्का खुट्टामा चढेर कुद्या जस्तै हो कि सामान बोकेर. But where we really want to be is चक्कामा खुट्टा चाहिँ चक्कामा जोडेर त एउटा इनोभेसन भयो, but if you actually build a box and powerful enough wheels, then त्यो सामानको 10 गुना सामान त छतमाथि हालेर ड्राइभ गर्दै जान मिल्ने रहेछ भन्नेमा पुग्यो नि त, राइट. सो त्यही नै हो कि यो जर्नी पनि. वी फिगर्ड आउट मसिनको कग्निसन हुँदो रहेछ, मसिनले सोचेर केही कुरा गर्न सक्दो रहेछ, त्यसलाई के गराउने त अहिले हामीले खुट्टामा चक्का जोडेर गर्ने कामै गरिरहेका छौँ. But at one point we will reach where we say machine is owned by humans, so humans own machine say owns throughput. And I think that is the trajectory that we are going. So talking about what does that really mean? AI ले आएर मेरो यो पानी क्लिन गरिदिन्छ. It depends on how you use it. Maybe yes, if you use it with all the tools that is necessary for it to actually clean the water. हैन. सो चाहिँ पानी क्लिन गरिदेऊ भनेपछि उसले गएर चाहिँ 3D प्रिन्ट गर्न सक्छ कि नेट लिएर आएर चाहिँ हैन के गर्न सक्छ त हैन. सो it's all about how do you express that intent you have to a machine, how does that machine take that intent, interprets it, and then acts upon it, right? So it's again human controlling that whole thing. So मलाई चाहिँ त्यो हो जस्तो लाग्छ, and that is the opportunity. हजुरले I think हामीले I was waiting for the right time. यो क्रस रिभर ब्याङ्कको कुरा गर्नुभयो होइन. अहिले जुन पनि हामीले पोजिसनको कुरा राखेको छौँ, अहिले हजुर एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट इन क्रस रिभर ब्याङ्क होइन त. हजुर. अनि यो चिफ अफ एआई, चिफ एआई, इट कम्स अलङ विथ इट कि इट्स टु डिफ्रेन्ट डेजिग्नेसन. So executive vice president चाहिँ corporate seniority भयो. So that is what layer on the corporate stack you are भन्ने. र अब एउटा इडिपीले के हेर्छ भन्ने कुरा हुन्छ. मेरो अन्डरमा चाहिँ क्रस रिभरको ग्रोथ भर्टिकल्सहरू, त्यसमा चाहिँ ग्लोबल एक्सपेन्सन, डिजिटल एसेट्स, अन चेन क्रिप्टो र एआई एजेन्टिक कमर्स सबै पर्छ. र त्यो लगायत ब्याङ्कको चिफ डेटा एन्ड एआई अफिसर पनि हो म. सो एकदमै सामान्य रूपमा भन्दाखेरि क्रस रिभर ब्याङ्कले के गर्छ? सामान्य रूपमा भन्दा चाहिँ क्रस रिभर ब्याङ्कलाई हामी बास ब्याङ्क भन्छौँ, ब्याङ्किङ एज अ सर्भिस भनेर भन्छ त्यसलाई. हामी चाहिँ इन्फ्रास्ट्रक्चर लेयरमा बसेर इनेबल गर्ने एउटा फाइनेन्सियल इन्फ्रास्ट्रक्चर हो भनेर भन्छु म. वाट डज द्याट मिन? अब अमेरिकामा हेर्ने भए हो भने बिगेस्ट फिन्टेक्स अफ द वर्ल्ड, फर इक्जाम्पल त्यहाँ धेरैवटा इक्जाम्पलहरू छ जस्तै कि हाम्रो दिपेशजीको इन्डियामा लेनदेन क्लब छ, त्यस्तै त्यही भर्जन म्यासिभ स्केलमा अमेरिकामा छ होइन. सो वी प्रोभाइड ब्याङ्किङ सर्भिस टु त्यस्तो खालको प्लेयर्सहरू. उनीहरू चाहिँ हाम्रो रेल्समा बसेर, हाम्रो लाइसेन्समाथि बसेर, हाम्रो टेक्नोलोजी स्ट्याकमाथि बसेर काम गर्छ. सो बिगेस्ट फिन्टेक्स अफ द वर्ल्ड
आँखाचिम्मा गरेर सोच्नुभयो भने नामहरू त्यो सबै नै प्राय क्रस रिभरमाथि नै रहनुपर्छ भनेर सोचेको हुन्छ। सो एउटा त्यो फ्रेन्चाइजी बिजनेस छ। अर्को चाहिँ अब यो होल इन्भेस्टमेन्ट ब्याङ्किङ एन्ड क्यापिटल मार्केट्सको बिजनेस छ हाम्रो। त्यो चाहिँ यही इकोसिस्टम हामीले जुन बिल्ड गऱ्यौँ। अनि क्रस रिभर वाज अ क्याटेगोरी डिफाइनिङ टेक्नोलोजी। यो ब्यास ब्याङ्किङ स्पोन्सर ब्याङ्किङको चाहिँ त्यो क्याटेगोरी नै हामीले पाइनियर गरेर वी आर प्रब्ली द बिगेस्ट प्लेयर इफ नट इन द वर्ल्ड इन द युएस फर स्योर होइन। सो त्यही इकोसिस्टमलाई नै अब यो इन्भेस्टमेन्ट ब्याङ्किङ एक्टिभिटी फन्ड रेजिङ चाहिँ नि अब यो बोथ इक्विटी डेट डिफ्रेन्ट टाइप अफ डेट सेक्युरिटिज क्रेडिट सेक्युरिटाइजेसन क्रेडिट डेरिभेटिभ्स सबै काम हुन्छ। त्यो सबै कुरा क्रस रिभरले गर्छ। सो यता चाहिँ इनेबल टेक्नोलोजी लेयर दिएर लाइसेन्सको चाहिँ कुराहरूदेखि लिएर कम्प्लायन्सको कुराहरू सबै दिएर त्यो इनेबल पनि गर्ने, इन्भेस्ट पनि गर्ने, स्केल पनि गर्ने र फाइनेन्सियल इनोभेट पनि गर्ने, त्यसलाई लगेर वाल स्ट्रिटमा जोड्ने पनि सबै कुराको इकोसिस्टम चाहिँ क्रस रिभर हो। वाल स्ट्रिटमा लगेर जोड्ने भन्दै गर्दा फेरि त्यसलाई पब्लिक पनि लैजाने सबै एभ्रिथिङ त्यसलाई वाल स्ट्रिटमा लगेर उसको डेट प्लेस गर्नेदेखि लिएर उसको लागि चाहिँ प्राइभेट क्रेडिट रेज गर्नेदेखि लिएर उसलाई आइपिओ गराउनेसम्म, उसलाई प्राइभेटली इक्विटी रेज गराउनेसम्म सबै काम। यो रिसेन्ट भर्टिकल हो कि बिकज वी स्टार्टेड फ्रम 2008 राइट? यस, यो चाहिँ नयाँ एडिसन हो। सो वी स्टार्टेड फ्रम 2008 क्रस रिभर। यो भर्टिकल चाहिँ 2020मा सुरु भएको हो। यो इन्भेस्टमेन्ट ब्याङ्किङवाला चाहिँ इन्भेस्टमेन्ट ब्याङ्किङ क्यापिटल मार्केट्स चाहिँ 2020मा सुरु भएको हो। र त्यही बेलामा नै म हायर भएको क्रस रिभरमा। म त्योभन्दा अगाडि चाहिँ सिटी ग्रुपको सिनियर भाइस प्रेसिडेन्ट थिएँ र मलाई क्रस रिभर चाहिँ फ्रन्ट अफिस क्वान्ट फङ्सन भन्छ नि। सो फ्रन्ट अफिस क्वान्ट फङ्सन बिल्ड गर्नको लागि विदिन द क्यापिटल मार्केट्स इन्भेस्टमेन्ट ब्याङ्किङ स्पेस चाहिँ अनि मैले जोइन गरेँ क्रस रिभर। अब आई थिङ्क यु आर राइट पर्सन टु आस्क दिस क्वेसन बिकज अब हजुर त सबै फिन्टेकको ब्याकएन्डमा बसेर सबैलाई इनेबल गरेर राख्नुभएको छ नि त होइन? सो यु एक्ज्याक्टली नो वे दिस फिन्टेक वर्ल्ड इज गोइङ। नेपालमा पनि आई थिङ्क एउटा स्पेस एकदमै बुम भइरहेको त फिन्टेकको जस्तो लाग्छ मलाई होइन? अब ग्लोबली एङ्गलबाट हेर्दाखेरि चाहिँ यो कतातिर गइरहेको छ? किन भन्दाखेरि कस्तो कस्तो कन्भर्सेसन पनि हुन्छ भन्दाखेरि अब फिन्टेक ब्याङ्क हुने हो कि होइन, या अब के हो त अब वे डु यु सी दिस इज गोइङ? एकदमै भेग क्वेसन हो होइन, तर हजुरले एउटा सठिक एन्सर दिँदा हुन्छ। अब मलाई के लाग्छ भने all of these shapes around human behavior है। मलाई चाहिँ I believe I'm a student of financial services को evolution पनि I really love going back in history के कुरा बुझ्नु पऱ्यो भने होइन। सो म मेडिचीहरूले जुन ब्याङ्क सुरु गर्यो पहिला, द्याट वाज लाइक द फर्स्ट ब्याङ्क इन द वर्ल्ड फ्लोरेन्समा। फाइनेन्सियल सर्भिसेसले चाहिँ एउटा कुरा मोस्टली गर्छ जस्तो लाग्छ मलाई, विच इज कि जुन त्यो लेजर हुन्छ नि खाता, त्यो खातामा ट्रस्ट मेन्टेन गर्ने काम गर्ने हो ब्याङ्कले हो। बाँकी सबै भनेको इन्टरमिडिएसन हो। त्यसपछि अब पहिला के हुन्थ्यो, मेडिचीको एउटा ब्याङ्कमा गएर फ्लोरेन्ट जम्मा गऱ्यो, उसले एउटा चिट दिन्थ्यो, खातामा लेख्थ्यो, त्यो अर्को चाहिँ 100 किलोमिटर पर या 50 किलोमिटर परको ब्याङ्कमा गएर त्यो देखाएपछि पैसा दिन्थ्यो। अनि देन द्याट्स हाउ यु वुड डु ट्रेड होइन। अब त्यो हेर्ने हो भने गोल्ड डिपोजिटरीहरूले त्यसपछि त्यही गर्यो। मर्चेन्ट ब्याङ्किङ भनेको त्यो गर्दै भन्दाखेरि के भन्दा उसको खातामा लेखिसकेपछि मैले त्यो खाता अफेक्ट गर्ने या त्यो खाताको मनीको स्टेट चेन्ज गर्ने मसँग अथोरिटी छ भने उसले त्यो कुरा अनर गर्छ भनेको ट्रस्ट हो नि त। सो ब्याङ्क भनेको ट्रस्ट एङ्कर भयो। अब त्यतिखेर मैले के गर्छु, त्यही भएर ब्याङ्कले पहिला चाहिँ कुनै जमानामा अनुपले ब्याङ्कको एउटा चेक लिएर आउँथ्यो होला ब्रान्चमा, अनि मलाई चाहिँ त्यो मेरो 10,000 रुपियाँ चाहियो भनेर भन्नुहुन्थ्यो। अनि ब्याङ्कले आइडी गर्थ्यो अनुपलाई, अनि हो रहेछ दिस इज अनुप स्ट्याब्लिसिङ द्याट अथोरिटी, एन्ड देन अनुप हेज अथोरिटी टु चेन्ज दिस अकाउन्ट भनेर ठ्याक्क गरेर एन्ड देन यु वुड गिभ द्याट मनी। अब अहिले चाहिँ एपिआई कल गर्दा त्यही त हो नि, इन्स्टेड अफ गोइङ टु अ ब्रान्च डिरेक्टली यु आर डिजिटल्ली गोइङ टु द ब्रान्च ओभर द्याट होइन। अब अहिले चाहिँ कहाँ पुगेको छ भन्दाखेरि अब एपिआईसम्म इज अ अर्केस्ट्रेसन। सो अनुपले नै इनिसिएट गरेपछि त्यो जान्छ,
अब एआईमा आइसकेपछि चाहिँ इन्टेन्ट भयो कि अब जुन मेसेज डेटा प्याकेट जान्थ्यो म अनुप हो मलाई यति चाहियो आइडी गर्ने बित्तिकै हुन्थ्यो भने अब त्यो डेटा प्याकेटको कोग्निसन हुने भयो आफै सोच्न सक्ने भयो एआई राइट सो एआई एजेन्टले कमर्स गर्छ भनेको त्यही हो होइन त्यो भइसकेपछि क्वेसन के आउँछ भने ब्याङ्कलाई यो डेटा प्याकेटले भन्न त भन्छ म अनुप भनेर हो कि होइन हो रे उसले भन्छ मलाई 1000 रुपियाँ चाहियो भनेर अनुपको एक्चुअल इन्टेन्सन थियो कि थिएन त्यसलाई म कसरी भेरिफाई गर्छु त चाहिँ के भन्न खोजेको मैले भन्दाखेरि अब त्यो खालको इन्टरमिडिएसन चाहिँ इन्टेन्ट बेस्डमा गयो हो अब त्यो इन्टेन्ट जुन प्लेटफर्ममा हामीले पुग्छौँ देखाउँछौँ त्यो प्लेटफर्म चाहिँ फाइनेन्सको या फाइनेन्सियल सर्भिसेस प्रोभाइडरको डिस्ट्रिब्युसन सर्फेस भयो ओके थिङ्क अबाउट द्याट तपाईँ चाहिँ ठ्याक्कै मलाई खानपिन भन्ने छ है राइट खानपिनमा गएर चाहिँ सामान किन्नुभयो भने क्यान यु फाइनेन्स इट अब इट प्रब्लली इफ यु क्यान फाइनेन्स इट देन मेबी त्यो एउटा सर्भिस एक्विजिट सर्भिस यो जति पनि बिएनपिएल बाई नाउ पे लेटरको जुन बिजनेस छ नेपालमा पनि छ अहिले होइन यो फोन लोनको चलन के भन्दाखेरि ठ्याक्कै आएर चाहिँ नि इन्टरेक्सन सर्भिस मेरो चाहिँ अब त्यो कुराहरू भयो नि त होइन सो ब्याङ्क तपाईँ कहाँ आयो तपाईँ ब्याङ्कमा जानुभन्दा पनि डिफ्रेन्टली अब यो मुभ हुँदै कहाँ गएको छ भन्दाखेरि र कहाँ जान्छ भन्दाखेरि एआईको फाउन्डेसन लेयरमा जान्छ किन भन्दा यु स्पेन्ड अ लट अफ टाइम विथ यर एजेन्ट्स अब है सो फाइनेन्स कहाँ मुभ भइरहेछ डिस्ट्रिब्युसन कहाँ मुभ भइरहेछ भन्दाखेरि चाहिँ यो फाउन्डेसनल मोडल लेयर्सहरू नै डिस्ट्रिब्युसन च्यानल भयो कि सो द्याट इज वेयर फाइनेन्स इज गोइङ द्याट इज वेयर द न्यू वेभ अफ इम्बेडेड फाइनेन्स इज गेटिङ टु एटलिस्ट मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ म त्यो देख्छु एन्ड अगेन take it with a grain of salt because I have drank a lot of Kool-Aid on AI. यो कतै कतै इम्बेडेड फाइनेन्सतिर गइरहेछ भने जस्तै पनि भयो इम्बेडेड फाइनेन्स नै हो यो इम्बेडेड फाइनेन्स इज ओल्ड न्युज भन्छु म चाहिँ अब इम्बेडेड फाइनेन्स थियो इम्बेडेड फाइनेन्सले धेरै स्पेयरहेड गर्यो स्केल गर्यो फिनटेकलाई अब चाहिँ इन्टेन्ट बेस्ड फाइनेन्समा गइरहेछ इम्बेडिङ नै पनि आई थिङ्क इम्बेडिङ अब कहाँ गइरहेछ भन्दा अब मोडल कन्टेक्स्टमा गइरहेछ सो द्याट इज वाट इज ह्यापनिङ ओके क्रस रिभर ब्याङ्कको एङ्गलबाट हेर्दाखेरि चाहिँ इम्बेडेड फाइनेन्स लाइक डाइभर्सिफिकेसन अफ क्लाइन्टेल पनि भन्न मिल्छ बिकज पहिला चाहिँ हजुर मोर फिन्टेक साइड थियो भने अब चाहिँ ब्रान्ड्सहरू पनि हजुर इन्टिग्रेट हुन पायो नि त होइन इकमर्स इन्टिग्रेट हुन पायो कुनै एउटाले चाहिँ फर इक्जाम्पल अब मैले डुवर्सको एउटा के प्रोफाइल बनाएर डेटाबेस बनाएँ भने त्यहाँ मैले इन्टिग्रेट गरेर कसैले ल हामीले यहाँ अन्टरप्रेनरसिप सम्बन्धी कुराहरू छ अन्टरप्रेनर सम्बन्धी लोन अप्लाई गर्न पाइनेवाला भनौँ न या त्यो त्यसरी बुझ्न मिल्छ डाइभर्सिफिकेसन भन्दा पनि मच्योरिटी अफ इकोसिस्टम चाहिँ हो है सो क्रस रिभर ब्याङ्क एज अ इन्फ्रास्ट्रक्चर प्लेयर हामी सबै सधैँ हाम्रो काम भनेको प्रिमेटिभ्स चाहिँ इनेबल गर्ने हो होइन हामी कुनै पनि अब हामीले इकोसिस्टम क्रिएट गऱ्यौँ ब्यासको हामीले इकोसिस्टम क्रिएट गऱ्यौँ स्पोन्सर ब्याङ्कको थोरै मात्रै चाहिँ केपेबिलिटिज थियो होला त्यो बेलामा हुँदै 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 धेरै आएर अब टु योर पोइन्ट आज चाहिँ हामीसँग प्लेटफर्म्समै इम्बेड गर्न सक्ने सम्मको प्रिमेटिभ्सहरू छ राइट सो आई सी द्याट एज अ मच्योरेसन अफ द इन्डस्ट्री अल्सो एज अ मच्योरिटी अफ ह्युमन बिहेभियर अराउन्ड द्याट टेक्नोलोजी सो त्यही भएर चाहिँ मलाई अघि मैले जुन कुरा भने अब वी आर लुकिङ एट इम्बेडेड फाइनेन्स 2.0 त्यो चाहिँ किन भन्दा अब त्यो मच्योरिटीको फ्रन्टियर पुश भएको छ एआईले गर्दा अब त्यो मच्योरिटीको फ्रन्टियर पुश भइरहेको छ फियाट रेल्समा मात्रै चाहिँ फाइनेन्सियल इन्टरमिडिएसन सीमित नभएर ब्लक चेनमा जाँदा अब त्यो चाहिँ फ्रन्टियर पुश भएको छ एउटा जुरिस्डिक्सनमा मात्रै नभएर यो सबै कुरा मल्टी जुरिस्डिक्सनल प्लानेटरी स्केलमा हुँदा सो द्याट इज हाउ आई सी इट्स नट अबाउट डाइभर्सिफिकेसन एकदम न्यारो एङ्गल भयो इट्स मोर लाइक अ मच्योरिटी अफ वाट फाइनेन्स कुड बी because what I hear you saying is instead of you going to a bank is coming to you भनिसकेपछि त do you think that part of that is going to be the biggest reality अबको हाम्रो consumption angle मा and if that is true do you think embedded finance might
become bigger than यतापट्टिको फिन्टेक स्पेस? I believe, again, fintech maturity of embedded finance जस्तो लाग्छ. लाइक इकोसिस्टममा डिस्ट्रिब्युसन कुन सर्फेसमा गइरहेछ भन्ने कुरा मात्रै हो. To my earlier point, maybe embedded finance अर्को frontier foundation labs होला. That could be a reality, right? So again, it's not about त्यसले गर्दाखेरि एउटा दुईटा पाँचवटा लेयर नै डिस्टर्ब हुन्छ त भन्ने क्वेसन पनि आउँछ. मेबी नट, तर अर्कै फङ्सनले गर्छ होला होइन. सो त्यसरी चाहिँ हेरिन्छ. एन्ड देन अगेन देयर आर गोइङ टु बी पकेट्स जहाँ यो कुरा एप्लिकेबल छ, जहाँ यो कुराहरू एप्लिकेबल हुँदैन. सो सायद मेरो त्यो डाइभर्सिफिकेसनवाला न्यारो एङ्गल चाहिँ किन पनि भयो भन्दाखेरि वेन यु थिङ्क अफ इट, वेन अ कम्पनी एउटा कुनै साइजको कम्पनी चाहिँ एउटा लेभलमा ग्रो हुन्छ, दे वान कन्ट्रोल ब्याकवर्ड र फरवर्ड दुइटैको स्ट्याक होइन. अनि वेन आई थिङ्क अफ इट, भनौँ न ठुल्ठुलो फिन्टेक कम्पनीजहरू मेबी नाउ दे वान बी अ ब्याङ्क, दे वान अप्लाई फर अ ब्याङ्किङ लाइसेन्स होइन. तर इकमर्स कम्पनी माइट नेभर वान टु हुन्छ नि टेक अ ह्यासल अफ बिकमिङ अ ब्याङ्क बिकज दे वुड रादर वान केटर देयर कस्टमर बेटर, राइट. सो त्यो एङ्गलबाट चाहिँ हामी त बिचमा लेयरमा बसेर काम गरेर आएको छौँ भन्दाखेरि चाहिँ त्यो साइडबाट चाहिँ मलाई डाइभर्सिफिकेसन हो कि जस्तो फिल भएको. द्याट्स वान वे टु लुक एट इट भन्छु म. तर के पनि छ भन्दाखेरि देयर इज सो मच वाइड स्पेस अहिले. सो होराइजोन्टल प्ले नै आई थिङ्क यो प्रिमिटिभ लिएर आउने केपेबिलिटी पनि ठुलो कुरा हो. र हामी जुन स्केलमा छौँ, आई थिङ्क नयाँ प्रिमिटिभ इनोभेट गरेर त्यो एकदम वाइड डिस्ट्रिब्युसनमा लिएर जान सक्ने केपेबिलिटी चाहिँ क्रस रिभरको छ, जस्ट बिकज हाम्रो स्केलको रिजनले गर्दाखेरि. सो द्याट्स द स्पेस द्याट वी डोन्ट प्ले. अनि अहिले सबै एभ्री अदर अर्गनाइजेसन वान्ट्स टु गो नियर टु द एक्चुअल कन्ज्युमर जस्तो कि होइन. दे वान को ओन द डेटा, दे वान राइट होइन. जस्तै अहिले कहिले काहीँ ब्याङ्क र नेपालको कन्टेक्समा ब्याङ्क र फिन्टेकको फ्रिक्सन कहाँ भइरहेको जस्तो लाग्छ भन्दाखेरि चाहिँ बिकज ब्याङ्क थिङ्क्स कि फिन्टेक्समा को ओनिङ आवर डेटा होइन, जुन डेटा मैले कहिलेलाई सेयरै गर्नु पर्थेन, अब उता सेयर गर्नुपर्ने रे वाला एङ्गल भयो नि त होइन. सो अनि अब ठुल्ठुलो अब भनौँ न अब यो जाइन्ट स्टेक कम्पनीहरूलाई हेर्दाखेरि पनि दे बिकमिङ अ फुल स्टेक कम्पनी कि सबै चिज चाहिएको. चिप पनि म बनाउँछु, मोडल पनि बनाउँछु होइन भन्ने एङ्गलमा चाहिँ हरेक कम्पनी हरेक अर्गनाइजेसनलाई चाहिँ अब फ्रन्ट एन्डमा चाहिँ म कहाँसम्म जान सक्छु त्यहाँसम्म म जान्छु, कहाँसम्म म कन्ज्युमरसँग कनेक्ट हुन सक्छु त्यहाँसम्म म कनेक्ट हुन चाहन्छु भन्नेवाला एङ्गल चाहिँ राइट. यसरी हेर्नु यसलाई मेरो विचारमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो कुनै पनि बिजनेसको इन्टिग्रेट फरवर्ड र ब्याकवर्ड जुन अघि भन्नुभयो त्यो इन्टेन्सन हुन्छ. किन भन्दा म लेयर 1मा छु, पावर गरिरहेको छु, मेरो कन्ज्युमर लेयर 6मा छ भने त्यहाँ बिचमा 4वटा 5वटा बिजनेस मोडल सस्टेन हुने गरी चाहिँ फ्रिक्सन क्रिएट भयो नि त होइन. 6वटा बिजनेस मोडल, 6वटा ट्रान्ज्याक्सन कस्ट, मोर एक्सपेन्स टु द कस्टमर होइन, अर मेबी कम्प्रेस मार्जिन्स टु अस. मैले त्यस्तो गर्न पाएँ भने त म गर्छु एक्ज्याक्टली होइन. सो त्यो अफकोर्स छ. अब एउटा त्यो रियालिटी छ. म रियालिटी मात्रै भनेको यही गर्छौँ गर्दिनँ भने होइन. अर्को रियालिटी के छ भन्दाखेरि अब साइकल टाइम अफ टेक्नोलोजी भन्छ नि, त्यो एकदम कम्प्रेस भइरहेछ. पहिला जुन कुरा चाहिँ क्वार्टर्समा आउँथ्यो भने अब त्यो कुरा अब 3 दिनमा आउँछ, विकली आउँछ, भोलिपल्ट आउँछ, त्यस्तो भइरहेछ होइन. सो what does that mean? Does that mean just because the cycle time is compressed, do you ship a new technology every week? I don't know. But the reality हो होइन, that's a leadership problem to solve. तर त्यो छ. किन छ भन्दाखेरि अगेन एआईले यसलाई सुपर चार्ज पनि गरेको छ. कस्ट अफ एक्चुअल क्रिएसन अर कस्ट अफ इन्जिनियरिङ द्याट क्रास भइरहेको छ. सो द फेनोमेनन वेयर companies or players in different layers would want to consolidate चाहिँ एक्सेलरेट हुन्छ बिकज अफ दिस भेरी रिजन. त्यो आफ्नो ठाउँमा छ होइन. सो यो कुराहरू देखिरहनु भएको छ. सो यो कुराहरू हुँदाखेरि मोट के हो त? क्लासिक एक्जाम्पल अघि दिनुभयो. ब्याङ्कहरूले अहिले सोचिरहेछ कि ल फिन्टेकसँग त मैले यो डेटा को ओन गर्नुपर्ने रहेछ. वान, वाइ डु दे केयर अबाउट डेटा, एन्ड देन टु वाइ इज दिस क्वेसन अबाउट को ओनिङ ब्याड अर गुड होइन. अब एन्सर चाहिँ के हो भन्दाखेरि मोट इज भेरी सिम्पल. यो इकोनोमीमा द बिगेस्ट मोट इज इन्टेलिजेन्स र डिस्ट्रिब्युसन. सो फिन्टेकले एक्वायर गर्छ कुनै कस्टमरलाई भने त्यो ब्याङ्कको कस्टमर हो कि फिन्टेकको हो? इट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन. दुइटैले आफ्नो हो भन्छ होइन. अब त्यो स्वामित्व कहाँ ल्यान्ड गर्छ त्यही अनुसारले त्यो डेटा पनि कहाँ ल्यान्ड गर्छले डिटरमाइन गर्छ होइन. अब
कुनै पनि एउटा लेयरमा ब्याङ्कले चाहिँ पहिला उसको मोनोपोली थियो होला, नट सेङ इज द रङ थिङ, त्यो सबै इन्टेलिजेन्स र डेटामा भने अब अर्को प्लेयर आएर हामीसँग सेयर गर न भनेपछि अफकोर्स इकोनोमिक्स अफ स्केल त्यो रिब्यालेन्स हुन्छ त्यहाँनिर, कम्प्रेसन्सको कुरा आउँछ त्यहाँनिर, इट अल बोइल्स डाउन टु बेसिक इकोनोमिक्स र इन्सेन्टिभ्स अलाइन कसरी गर्ने भनेर होइन. सो आई थिङ्क त्यो देखिराखेको हो जस्तो लाग्छ, एन्ड इट इज गोइङ टु किप अन इन्क्रिजिङ. अनि हजुरको लागि त यो आइडिया इन्टरटेन गर्न झन् इन्ट्रेस्टिङ हुन्छ होला किन भन्दाखेरि फेरि क्रिप्टो र वेब थ्रीको एङ्गलबाट यो डेटा त कन्ज्युमरले न ब्याङ्कले ओन गर्छ न फिन्टेकले ओन गर्छ होइन, युजरले ओन गर्छ. यो जस्ट अ कस्टोडियन टाइपको वाला. वी अलवेज आर जस्ट अ कस्टोडियन. हामी त ट्रस्ट एङ्कर भन्छौँ होइन, द्याट्स वाट वी आर. अक्रस रेल्स, अक्रस realms, अक्रस जियोग्राफिज. सो या अब फियाटमा ट्रस्ट एङ्करिङ गर्ने कि क्रिप्टोमा ट्रस्ट एङ्करिङ गर्ने, वी विल डु द्याट. वी अलवेज हेभ बिन कस्टोडियन्स. त्यो त्यही हो. अब एन्ड अफ द डे यु एस्क अ भेरी इन्ट्रेस्टिङ क्वेसन कि युजरले जुन डेटा जेनेरेटिङ प्रोसेस अफेक्ट गर्छ र डेटा जेनेरेट हुन्छ त्यो त युजरको डेटा होला नि त. एक्ज्याक्टली होइन. आई रिमेम्बर मैले चाहिँ कार्माचेन भन्ने एउटा स्टार्टअप त्यहाँ थियो हाम्रो नाइजेरियामा. इट वाज द फर्स्ट डिसेन्ट्रलाइज डेटा मार्केट प्लेस, एन्ड आई वाज वान अफ द इन्भेस्टर्स. एक्ज्याक्टली यही प्रब्लम सल्भ गरिरहेको थियौँ. के भन्दा आजको दिनमा बिग कङ्ग्लोमेरेट्सहरूले या बिग सोसियल मिडिया प्लेटफर्म या बिग जे पनि छ, उनीहरूले त्यो सबै चाहिँ युजरले एमिट गरेको डेटा या युजर बिहेभियरको डेटा माइन गर्छ, एन्ड देन द्याट्स बिङ मोनेटाइज्ड. वाट इफ यु एज अ युजर विथ योर फोन डिभाइस maybe could harness that data and then lease out that data, right? So यो चाहिँ एउटा डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजी युज गरेर चाहिँ गरेको यो एउटा चाहिँ भेन्चर थियो, and then we exited of course, as all investors would do. तर त्यही हो. अनि आई थिङ्क प्रिलिमिनरीली हामीले यो क्वेसन सोधिरहेको छौँ, यो अझै बढ्दै जान्छ, अझै यो क्वेसन सोध्दै जान्छ, यो हुँदै जान्छ जस्तो लाग्छ, र कन्सोलिडेसन पनि देख्छौँ होला जस्तो लाग्छ. अब किन पनि जस्तो लाग्छ भने फर द भेरी सेम रिजन जसरी यो कस्ट क्रास भएर डिफ्रेन्ट लेयर्सहरू कन्सोलिडेट गर्नको लागि चिपर भयो, सस्तो भयो, फास्टर भयो, एक्सेलरेटेड भयो, त्यसरी नै प्लेयर्स लाइक हामीलाई प्लानेटरी स्केलमा कन्सोलिडेट हुनको लागि, गर्नको लागि, फुटप्रिन्ट बढाउनको लागि पनि यही भेरिएबलहरूले सजिलो भयो नि त. सो आई थिङ्क यु विल सी म्यासिभ स्केलमा, प्लानेटरी स्केलमा कन्सोलिडेसन अफ थिङ्स. तर यो क्लासिक क्वेसन चाहिँ सोधिरहन्छ होला कि है, भर्टिकली इन्टिग्रेटेड हुने कि ओरिजेन्टली स्केल हुने भनेर कि अब एआईले गर्दाखेरि यु क्यान डु बोथ हो मेबी. तर अगेन देयर इज अ लिडरसिप क्वेसन. एआई चाहिँ इट्स नेभर अबाउट ह्युमन भर्सेस मसिन लाग्दैन मलाई. मलाई चाहिँ एआई जहिले पनि स्पिड भर्सेस अकाउन्टेबिलिटी राख्छ कि. सो when speed to do everything and cost to do everything is crashing, cost basis नै एकदम shrink भइसकेपछि what would differentiate भन्दाखेरि accountability, right? Are you able to anchor that accountability as an institution at that speed? Yes, भने you are sustainable and yeah, you can sustainably displace everybody. तर no भने failure पनि त्यति नै एक्सेलरेसनमा इज गर्न हिट यु. अनि युजरको पर्सपेक्टिभबाट चाहिँ फेरि प्राइभेसी कि प्रिभिलेज होला कि है, जस्तै हजुरले स्पिड र अकाउन्टेबिलिटी भने जस्तै युजरको एन्डबाट चाहिँ प्राइभेसी अर प्रिभिलेज होला कि, देयर इज नो एन्ड कि, इट्स अलवेज अर. डिपेन्ड्स. देयर माइट बी पर्मिसन्ड प्रिभिलेज एन्ड पर्मिसन्ड प्राइभेसी, होइन, त्यो पनि छ. तर टु योर पोइन्ट आई एग्री, प्राइभेसी कि प्रिभिलेज, अनि प्राइभेसी के को लागि, प्रिभेसी अनि प्रिभिलेज कतिसम्म. त्यो अघि हजुर भन्नु भने यो क्वेसन त लिडरसिप क्वेसन हो भन्ने होला एङ्गलमा चाहिँ, वाट डज द क्वान्ट इनसाइड यु सेज? The quant inside me basically tells what exactly I mentioned. म जुन कुरा पनि रिस्क एडजस्टेड रिटर्न या रिस्क एडजस्टेड फ्रेमिङबाट हेर्ने मान्छे हो. सो रिस्क चाहिँ अकाउन्टेबिलिटीको हो, स्पिड चाहिँ रिवार्ड हो भने रिस्क चाहिँ अकाउन्टेबिलिटी हो. सो रिस्क एडजस्टेड फ्रेमिङ अफ द्याट लिडरसिप क्वेसन इज if you can be accountable to what you ship every hour, maybe go for it. Go for it. But if you can't,
then June चाहिँ Paris probably would have taken you 3 years. You would have gotten that runway. You'll probably meet in 3 weeks. अनि especially coming from the industry that you are in, the accountability त अब होइन it's We're a bank. Speed might not matter as much versus No, both matters. okay. You gotta be incredibly fast and you gotta be incredibly trustworthy. Is it you're telling me because they are right now wearing a hat of expansion? So No, म मेडिचीको एरामा भएको भए पनि यही कुरा okay. है पैसा यहाँबाट वहाँ मुभ गराउन मलाई एकदम इन्क्रेडिबली फास्ट मुभ गराउनु छ सो इन्स्टेड अफ horses maybe I will start using birds but can I be accountable and if the answer is yes then maybe I should right so it just boils down to that makes sense. So I think अब अलिकति नेपालको एङ्गलबाट कुरा गरौँ होइन आई थिङ्क अब हजुर नेपालमा हुनुहुन्छ पक्कै पनि अब हजुर के भन्नु म ग्रोथ एन्ड एक्सपेन्सन हेरेर आएको छु म नेपालमा छु होइन भनेपछि समथिङ इज ह्यापनिङ नेपाल भन्नु बुझ्न पाइयो समथिङ इज ह्यापनिङ इन नेपाल भनेर बुझ्न पाइयो अब हाम्रो ग्लोबल एक्सपान्सनमा डिफ्रेन्ट स्ट्राटेजिजहरू छ हामीले प्ले गरिराखेको एज एन इन्स्टिट्युसन र त्यसमा अहिले चाहिँ देयर इज अ के भन्ने एउटा इनेट optimism about Nepal. There is an innate optimism about what Nepal could be. है र त्यो सन्दर्भमा चाहिँ what Nepal could be लाई what Nepal is पनि त्यसरी नै फास्ट त्यही एकाउन्टेबिलिटीले बनाउन सकिन्छ कि भनेर एक्सप्लोर गर्न आएको कस्तो साहित्यिक उत्तर दिनुभयो हजुरले No, I'm a quant. So if you have to wear a lens of innate optimistic lens बाट हेर्नु पर्यो भने what Nepal could be? Well, the playing field is leveled, right? नेपालले जे बन्न चाहन्छ त्यो बन्न सक्छ जस्तो लाग्छ मलाई किनभने र इन्ग्रिडियन्ट्स एउटा इकोसिस्टम बनाउनको लागि नेपालमा सबै छ हामीसँग अहिले के चाहिन्छ त केही कुरा गर्नको लागि एनर्जी डेटा या कम्प्युटेसनल केपेबिलिटी पावर्ड बाई द्याट एनर्जी होइन अनि यङ रिसोर्सफुल ट्रेन्ड ट्यालेन्ट हाम्रो मिडियन एज 27 छ होइन माया गर्ने डायस्पोरा 30 मिलियन यहाँ छौँ भने त्यति नै बाहिर छौँ होला हामीहरू अहिले हो सो इन्ग्रिडियन्ट्स सबै छ त्यो मात्रै नभएर पैसा पनि छ $24 billion vaultमा राइट $10 billion remittance coming in the country every year सो के चाहिएको छ त नेपाललाई लिङ्केज सिम्पल पार्टनरसिप र लिङ्केज त्यति चाहिएको छ एउटा दुईटा तिनटा चारवटा हामीले चाहिँ सानो ठुलो ढोका नेपालको लागि नेक्स्ट 6 महिनामा नेक्स्ट 1 वर्षमा खोल्न सक्यौँ भने हामीले नेपाललाई धेरै केही गर्नै पर्दैन नेपाल आफै चाहिँ जुन भाइहरूको जेनेरेसन छ या यो जेनेरेसन चाहिँ जति इन्डस्ट्रियस छ जति चाहिँ आफूलाई एक्सप्रेस गर्छ जति गर्न सक्छ नेपाल के बन्न सक्छ होइन कि नेपाल जे पनि बन्न सक्छ लाइक वाट डु यु वान्ट टु बी र अगेन गोइङ ब्याक टु द्याट पहिलाको कुरा केही बन्नको लागि पहिला चाहिँ 50 जनाको टोली र चाहिँ एक्सट्रिम नम्बर अफ रिसोर्सेस डलर्स रुपिज चाहिन्थ्यो भने क्यापिटल चाहिन्थ्यो भने अहिले त्यही कुरा 2 जना एउटा कम्प्युटर र 3 हप्तामा अचिभ गर्न सकिन्छ सो या नेपाल जे पनि भन्न सक्छ र अहिले यसरी प्याराडिम शिफ्ट भइरहेको छ स्पेसली विथ एआई अब मैले बुझ्दा त म कति बुझ्छु भने लास्ट 2 वर्षमा हामीले जति चाहिँ टेक्नोलोजिकल लिप फ्रगिङ देख्यौँ ग्लोबली आई थिङ्क इन्टरनेट सुरु हुँदा र स्मार्टफोन आउँदा जति टेक्नोलोजिकल डेभलपमेन्ट भएको थियो नि ओभर दोज मेनी पिरियड्स अफ इयर
त्यति नै कम्पेरेबल चाहिँ हामीले लास्ट 2 इयर्समा देखिसक्यौँ कि सो एभ्रिबडी इज फिगरिङ इट आउट र अहिले नेपालले गर्ने भनेको चाहिँ म के हुन सक्छु होला र होइन कि अहिले नेपालले भनेको चाहिँ यो भ्यालु चेनमा इन्सर्ट गरिहाल्ने हो आफूलाई यो भ्यालु चेनमा इन्सर्ट गरिहाल्ने हो यो प्लम्बिङ जुन चाहिँ छ ग्लोबल प्लम्बिङ बनिरहेछ क्यापिटल स्ट्रक्चरहरू रिस्ट्रक्चर भइरहेछ क्यापिटल स्ट्याकहरू त्यहाँ चाहिँ आफूलाई इन्सर्ट गरिहाल्ने आफ्नो भ्यालु एड लिएर गइहाल्ने बेला हो कि सो म चाहिँ त्यसरी हेर्छु अनि समन फ्रम द क्रस रिभर भनिसकेपछि अझै फिन्टेकको लेन्स ऊ छ हो अझै यु सी मोर ट्यालेन्ट्स हु क्यान लेभरेज किन भन्दाखेरि यति हजुर नेपालमा क्रस रिभर ब्याङ्कको एङ्गलबाट आउनुभएको छ भने त पक्कै पनि फिन्टेक फाइनेन्स एआईकै एङ्गलमा हेरिराख्नु पर्छ होला नि त होइन अगेन ब्याङ्क आउने भनेको इन्टरमिडिएसनको लागि आउने हो है त्यो लिङ्केज जुन अघि भने त्यो बिल्ड गर्नको लागि आउने हो त्यो टेक्नोलोजीमा अफकोर्स छ अब अहिले त सबै कुरा नै टेक्नोलोजी छ फिन्टेक अफकोर्स हाम्रो कोर हो सो फिन्टेक द फाइनेन्स पिस अफ टेक्नोलोजी छँदैछ कसरी त्यसलाई इनेबल गर्छ भनेर बट इभन ब्रोडर देन द्याट हामी इन्भेस्टमेन्ट ब्याङ्कर्स हो राइट सो वी आर ओपन फर अल सेक्टर्स वी आर ओपन फर अल सेक्टर्स इट्स अब जहाँ चाहिँ क्यापिटलको लिङ्केज जहाँ चाहिँ मार्केटको लिङ्केज जहाँ टेक्नोलोजीको लिङ्केज जहाँ चाहिँ काठमाडौँ र वाल स्ट्रिटलाई जोड्ने काम गर्नुपर्छ त्यो हामी गर्छौँ सो त्यो लिएर आएको हो त्यो लिएर आउने हो आएको त नभनौँ त्यो लिएर आउने हो नेपाल धारणा त्यो हो र त्यसको एक्सप्लोरेसनमा आएको हो अहिले डु यु एग्री विथ द स्टेटमेन्ट कि सिटिज आर मच सिमिलर देन कन्ट्रिज आई मिन लाइक काठमाडौँ एज अ सिटी होइन माइट बी मच सिमिलर टु सम मेबी न्युयोर्क देन युएस एन्ड द नेपाल के होइन सो मेबी आई एग्री पप कल्चरदेखि लिएर एस्पिरेसन्सदेखि लिएर टेक्नोलोजीदेखि लिएर हेर्ने हो भने एकदमै सिमिलर छ होइन एउटा चाहिँ अहिले 18 वर्षको फाउन्डरले या अन्टरप्रेनरले या 20 वर्षको चाहिँ फाउन्डर अन्टरप्रेनरले न्युयोर्कमा के कुरा ड्रिम गर्छ र यहाँ के कुरा ड्रिम गर्छ 2 घन्टाभित्रमा रेडिटमा एक अर्कालाई सेयर गरेर त्यो सबै त्यो लेभल भइसक्यो हुन्छ क्या सो यो होल इन्फर्मेसन आर्बिट्राज भन्ने कुरा चाहिँ छैन जस्तो लाग्छ के चाहिँ छ भन्दाखेरि एक्सेसको आर्बिट्राज चाहिँ छ हो है एक्सेसको आर्बिट्राज छ इन्फ्रास्ट्रक्चर र प्लम्बिङको आर्बिट्राज छ होइन अब बाहिर डेभलप्ड मार्केट किन छ जस्तो लाग्छ हामीलाई भन्दाखेरि अब उनीहरूले फिगर आउट प्लम्बिङ र इन्फ्रास्ट्रक्चर र नेपाललाई त्यो कुरा गर्नको लागि धेरै लाग्दैन नेपाललाई त्यो कुरा गर्नको लागि हल्का रिफर्म र यस्तो लिङ्केजेस भयो भने आई थिङ्क विल बी देयर अनि when you say linkages do you mean distribution I mean access and I mean removal of friction okay simple कुरा छ आज चाहिँ तपाईले globally if you make money how are you going to bring that to Nepal you have to pay 9 points 10 points on transaction cost हैन र अमेरिकामा बसिरहेको मान्छेलाई त परेन नि त so you're really fighting against a lot of odds to do what you do and you have to be extremely well and like extremely good at what you do even त्यो पारमा हुनको लागि तर गुड थिङ चाहिँ के छ भन्दाखेरि त्यति धेरै एडभर्सरियल सिचुएसनमा पनि कति धेरै इनोभेसन छ यहाँनिर है कहिलेकाहीँ त के लाग्छ भने त्यति धेरै एडभर्सरियल सिचुएसन छ त्यही भएर धेरै इनोभेसन छ यहाँनिर होइन हिन्दीमा एउटा वर्ड छ नि जुगाड राइट सो त्यो छ जस्तो लाग्छ कि मलाई एन्ड द्याट इन्डस्ट्री द्याट इन्डस्ट्रियसनेस द्याट इनोभेटिभ त्यो चाहिँ एनर्जी ले नै अगाडि बढ्ने हो त्यसले नै हामीलाई अगाडि लिएर जान्छ त्यसले नै हुन्छ भन्ने कुरा चाहिँ जस्तो लाग्छ मलाई सो हजुरको कुरा सुन्दा फेरि त बोटलनेक नै पोलिसी हो कि जस्तो पनि लाग्ने कि अहिलेसम्मको नेपालको बोटलनेक नै किन भन्दाखेरि यदि इन्फ्रा र प्लम्बिङ चाहिँ अब छैन तर बनाउन त्यति समय लाग्दैन भन्दै गरेर राख्नु छ भने त राइट होइन मेबी त्यो कन्फिडेन्सहरूलाई किन हुन्छ भन्दाखेरि यु कम फ्रम त्यो इन्फ्रा र प्लम्बिङको के भन्ने राइट डिकेड्स प्लसको ऊ होइन यस्तो पनि हो जस्तो लाग्छ मलाई अब त्यो इट कट्स बोथ वेज है आजको दिनमा त्यो इन्फ्रा र प्लम्बिङ राइट माइन्डसेटमा फोकस्ड भएर सबैजना लाग्ने हो भने धेरै टाइम लाग्दैन बनाउनको लागि किन भन्दा एक्सेलरेट भएको छ धेरै कुराहरू प्रुभन छ एक्सेलरेट भएको छ ट्रायल एन्ड टेस्टेड कुराहरू छ जुन कुरा चाहिँ आजसम्म आइपुग्नुलाई अमेरिकालाई 60 वर्ष लाग्यो त्यो 6 वर्षमा सकिन्छ होला किन
यु डोन्ट ह्याभ टु गो थ्रु द सेम मेस होइन. सो त्यो हिसाबले चाहिँ मलाई त्यहाँनिर लाग्छ. अब सबै कुरा पोलिसी नै हो, पोलिसीमा केही कुनै पनि कुरा भएन भनेर चाहिँ आई डोन्ट वान्ट टु कमेन्ट द्याट. तर म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि देयर इज एन अप्टिमिजम कि अहिले देयर इज एन अप्टिमिजम कि अब चाहिँ लिपफ्रग गर्छ है देशले, अब चाहिँ हुन्छ है भन्ने एउटा अप्टिमिजम चाहिँ छ जस्तो लाग्छ मलाई. पोस्ट जेनजी नै हो हजुरको विचारमा? आई वुड से अहिलेको न्यारेटिभ त्यो छ. अहिलेको न्यारेटिभ त्यो छ. अर्को मलाई अघि नै मैले सुन्न के अरे पर्ने थियो होला, म ठ्याक्क अहिले दिमागमा आयो होइन. अर्को मलाई एकदम इन्ट्रेस्टिङ लागेको भनेको चाहिँ अन चेन पनि हो कि पसिबलको होइन. अनि आई थिङ्क नेपाली भाषामा खासै स्टेबल कोइनको त्यति धेरै कुरा भएको छैन. अस्ति हाम्रो एउटा कैलाश दाइसँग त गरेन होइन. मलाई अझै हजुरसँग अलिकति बिकज आई थिङ्क ब्लक चेनमा त अब हजुरले एमआइटीलाई कन्सल्टिङ गर्नुभएको हुनु होइन? यस्तो हो, एमआइटीको चाहिँ बोर्ड अफ एक्सपर्ट्स भन्ने हुन्छ. त्यो सब्जेक्ट म्याटर एक्सपर्ट थिएँ म. ब्लक चेन र वेब3 टेक्नोलोजीसँग रिलेटेड तिनीहरूको काममा. उनीहरूको चाहिँ एमआइटी होराइजन भन्ने ल्याब छ. उसले चाहिँ इमर्जिङ टेक्नोलोजी लाइक ब्लक चेन लाइक वेब3 को बिजनेससँगको इन्टरेक्सन या इन्टरसेक्सन के हो भन्ने कुराहरूमा धेरै. सो एनी इमर्जिङ टेक्नोलोजी प्लस बिजनेसको इन्टरसेक्सन हेर्ने जुन छ एमआइटी होराइजन भन्छ, द्याट्स वेयर आई कन्ट्रिब्युटेड. सो मलाई चाहिँ हजुरसँग स्टेबल कोइन के हो त भनेर चाहिँ के नेपालीमा कुरा गर्नु भन्छ. सो द्याट आई थिङ्क त्यति धेरै गफ भएको छैन स्टेबल कोइनको बारेमा होइन. कमिङ फ्रम युर एक्सपिरियन्स. अनि आई थिङ्क नेपालको युज केसमा चाहिँ स्टेबल कोइनलाई इमेजिन गर्न सकिन्छ होला भन्ने पनि डिटेल्समा जान मन छ. वेल स्टेबल कोइन भनेको अब अनचेन नेटिभ यसरी बुझौँ. पहिला चाहिँ 1000 रुपियाँ खातामा राख्नु हो, त्यो 1000 रुपियाँ बराबरको नेपाली रुपियाँ बराबरको डिनोमिनेट गरेर चाहिँ टोकन बनाउनु भयो भने 1000 रुपियाँ बराबरकै टोकन बनाउनु भयो भने द्याट इज अ स्टेबल कोइन. भनेको चाहिँ यो टोकन जति डिनोमिनेसनमा बनाइएको छ त्यसको अगेन्स्टमा त्यति नै चाहिँ एसेट कोल्याटरल राखिएको छ स्टेबल कोइन होइन. डिनोमिनेसन कुन करेन्सीमा छ त्यो अनुसारको. अब नेपालको केसमा त्यो हुन्छ किन हुँदैन. सिबिटिसी लाइक सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको यत्रो धेरै रिसर्च भएको छ. अब त्यो सबै कतिवटा कुराहरू कतिवटा ठाउँमा एप्लिकेबल छ भने नेपालको लागि स्टेबल कोइन अब अफकोर्स छ. अब त्यसले के कुरा गर्छ, त्यसले कुन कुन कुराहरू चाहिँ इनेबल गर्छ र लाइकवाइज कुन कुन कुराहरूको रिस्क बढाउँछ र त्यसलाई गर्न दिने नदिने पोलिसी अगेन रेगुलेटरी फ्रेमवर्क इन्फ्रास्ट्रक्चर आफ्नो ठाउँमा छ. तर टेक्नोलोजी इट्सेल्फ अफकोर्स युजफुल छ. तर पेक चाहिँ केसँग हुने भन्ने कुरा हो कि लोकल करेन्सीसँग हुने कि ग्लोबल करेन्सीसँग हुने भनेर. अब सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी निकाल्यो भने त लोकल्लै पेक गर्ला होइन. एज फर एज आई नो स्टिल अ क्यापिटल कन्ट्रोल. हाम्रो स्टिल कन्भर्टेबिलिटी छैन 100% फर अभियस रिजन्स. सो अब यही चाहिँ फ्रेमवर्कमा लिएर आउने भयो भने लोकलमै पेक गर्नु पऱ्यो. तर अब फेरि बाहिर पेक भएको करेन्सी चलाउन दिने भने कि नदिने भन्ने कुरामा यो करेन्सी टेक्नोलोजीले त दिइहाल्छ नि भन्ने मात्रै कुरा पनि आउँदैन. त्यसमा चाहिँ त्यसको इम्प्लिकेसन म्याक्रो फाइनेन्सियल इम्प्लिकेसन करेन्सीको त हुन्छ नि त, के हो भन्ने कुरा बुझ्नु पऱ्यो. त्यसमा चाहिँ अब करेन्सी सोभरेन्टीको कुरादेखि लिएर म्याक्रो फाइनेन्सियल लिङ्केजेसको कुरादेखि लिएर मोनिटरी पोलिसी इफेक्टिभनेस ब्याङ्किङ फाइनेन्सियल सर्भिसेस स्टेबिलिटीसम्मको कुरामा पुग्छ त्यो कुराहरू. प्लस चाहिँ नि अब कम्प्लायन्सको कुराहरू चाहिँ यो एन्टी मनी लन्डरिङ एफएटिएफको कुराहरू जुन छ अहिले सबैलाई छुन्छ. सो अगेन इट बिकम्स अ लिडरसिप क्वेसन. जस्ट बिकज टेक्नोलोजी अलाउज यु टु डु द्याट, सुड यु अर वुड यु डु इट इज अ भेरी डिफ्रेन्ट. अनि यसको प्याटर्न हेर्दाखेरि चाहिँ बिकज स्टेबल कोइन डोमेस्टिकली त्यति अडप्ट नहुँदाखेरि चाहिँ सिबिटिसी लोकल करेन्सीसँग पेक गरेर त त्यो गर्नको लागि मात्रै गरे जस्तो पनि भन्दा नि. हामीले त देख्यौँ नि त कि स्टेबल कोइनको पनि त हेर्ने हो भने त लोकल अडप्सन त डोमेस्टिक अडप्सन त खासै केही छैन. त क्रस कन्ट्रीमै धेरै देख्यो हामीले. किन भन्ने कुरा हो होइन. भोलि गएर चाहिँ कस्ट अफ मिन्टिङ 0 आयो भने नहोला र एडप्सन. द्याट्स अनदर थिङ टु थिङ्क अबाउट राइट. अब आजको दिनमा हेर्दाखेरि चाहिँ फेडरल्सबाट
अलमोस्ट सित्तैमा जस्तो पैसा मुभ गर्न मिल्छ तर स्टेबल्समा मिल्दैन भने जस्ट टु होल्ड मनी इन स्टेबल्स त यु विल नट गो थ्रु अ ट्रान्जेक्सन कस्ट राइट सो यो यावत कुराहरू छ एउटा कुरा के पनि रियलाइज गर्नु पऱ्यो भने दिज आर भेरी अर्ली डेज अफ दिस टेक्नोलोजिज होइन अब यो इनोभेसनहरू आएको धेरै भएको छैन सुरुको फेजमा चाहिँ जहिले पनि द कस्ट अफ ट्रान्जेक्सन यो फ्रिक्सन इज अलवेज हाई के एन्ड देन इट विल स्लोली सबसाइड एन्ड गो अवे एन्ड देन यु विल सी ह्युमन बिहेभियर चाहिँ अर्कै तरिकाले फर्म भएको हुन्छ कि त्यसको अराउन्डमा सो द्याट्स हाउ आई वुड फ्रेम इट हामी अलमोस्ट हाम्रो पडकास्टको अन्तिमतिर आयौँ होइन मलाई अझै एउटा नेपाल रिलेटेड क्वेसन सोध्दा मलाई अहिले आई थिङ्क नेपालमा बजेटमा पनि अनि आई थिङ्क टेकले गर्दाखेरि $1 बिलियन मनी इम्पोर्ट भएको छ एटलिस्ट फर्म थाहा पाएको जति अझै त्योभन्दा बेसी छ भन्ने पनि स्पेकुलेसन छ होइन अनि मोस्टली अहिले हामीले के देखिरहेको छौँ भन्दाखेरि चाहिँ these are not the most high level works that has been being outsourced के होइन हामीले कतै वाइट लेभलिङ नै गरेर हो सो त्यो एङ्गलमा चाहिँ अब नेपाललाई पनि आई थिङ्क त्यो कन्भर्सेसन हुन थालिसकेको छ कि ठुल्ठुलो आइटी कम्पनीजहरूमा कतिपय प्रोजेक्ट्सहरूमा त म पनि इन्भल्भ छु त्यो आइटी एसोसिएसनको होइन जहाँ चाहिँ अब नेपाललाई कसरी ब्रान्ड गर्ने त होइन के हो त नेपालको ब्रान्डिङ स्ट्राटेजी या पोजिसनिङ स्ट्राटेजी के हो त किन भन्दाखेरि यो एआईले गर्दाखेरि चाहिँ 4-5 वर्ष अगाडि नसोचेको कुराहरू अहिले भयो नि त होइन कति कुराहरू त्यो बत्ती नै अन अफ गरे जस्तो कि उज्यालोदेखि अँध्यारो छ कतिपय कन्टेक्स्टकोमा हेर्ने हो भने त सो कसरी गर्ने त नेपाललाई ब्रान्ड के हो त नेपालको कोर ब्रान्डिङ भन्ने कन्टेक्स्टमा मेबी अब हजुरले के क्वेसन सोध्न सक्नुहुन्छ भन्दाखेरि हाउ डु यु वान्ट इट टु बी भनेर पाइयो तर एउटा डायस्पोराको लेन्सले हेर्दाखेरि चाहिँ यो टेकको एङ्गलमा नेपाललाई कसरी ब्रान्ड गर्दाखेरि चाहिँ मोर प्रिमियम वर्क अनि यस्तो वर्क जहाँ चाहिँ डिस्ट्रिब्युसनसँग हाम्रो से छ होइन ब्रान्ड ओनरसिपसँग हाम्रो से छ या स्टेक छ भन्ने एङ्गलबाट चाहिँ के गर्दाखेरि ठिक होला सो लेयर्ड क्वेसन भयो यो म यसलाई अलिकति ब्रेक गरेर सोध्छु डिस्ट्रिब्युसनसम्म से हुने गरी त इन्भेस्टमेन्टसँग इन्टिग्रेट हुनु पऱ्यो होइन सो जसले डिस्ट्रिब्युसन लेयर ओन गर्छ त्यसले नेपाललाई डिरेक्टली ट्रस्ट गर्नु पऱ्यो र त्यो डिस्ट्रिब्युसनसम्म नेपालको से हुने गरी डिस्ट्रिब्युसन एम्पावर मात्रै होइन कि डिस्ट्रिब्युसनसम्म नेपालको से हुने गरी लिएर जाने हो भने त अब त्यो आफ्नै नै हुनु पऱ्यो होइन सो आउटवर्ड इन्भेस्टमेन्टको कुराहरू आउला त्यसमा चाहिँ अब स्ट्रेटेजिक पोजिसनहरू लिने कुराहरू आउला त्यो आफ्नो ठाउँमा छ त्यो एउटा भयो सो डिरेक्ट टु कन्ज्युमर डिरेक्ट बाहिरै गएर गरेका छन् हाम्रो साथीहरूले गर्नु आज नेपाली कम्पनीहरू बाहिर छ होइन 3-4 5वटा म नाम लिन्न बट यु नो हु दे आर है सो उनीहरू हुन्छ अब यो अर्को केसमा चाहिँ जुन यो हाई क्वालिटी या हायर क्वालिटी वर्क चाहिँ नेपालमा कसरी लिएर आउने ग्लोबल इकोनोमीलाई सर्भ गर्नलाई भनेर भन्दाखेरि चाहिँ दुईवटा एङ्गल छ यसमा एउटा कुरा त अफकोर्स वाट डु यु वान्ट टु योर सेल्फ टु ब्रान्ड एज एन्ड देन यु प्ले योर स्ट्रेन्थ एन्ड द्याट्स द फोकस यु गो टुवर्ड्स अर्को चाहिँ के जस्तो लाग्छ भने आज के गरिराखेको छ र भोलि के गर्नेमा डेल्टा जति धेरै सानो भयो केपेबिलिटी सो गर्न त्यति सजिलो हुन्छ होइन क्रल वाक रन भन्छ नि म कुद्न सक्छु भन्नुभन्दा अगाडि त क्रल गर्नु पऱ्यो वाक गर्नु पऱ्यो अनि रन गर्न सकिन्छ नि सो त्यो क्रेडिबिलिटी बिल्ड गर्नु पऱ्यो इट अगेन बोल्स डाउन टु क्रेडिबिलिटी होइन अब के हो त ग्लोबल मार्केट लोकल मार्केट नेपाल किन खोज्ने आउँछ बाहिर किन खोज्ने यो सबै लिङ्केज र रिलेसनसिप्सको कुरा हो होइन एउटा कुनै कम्पनीले नेपालमा अपर्च्युनिटी देख्छ उसले के हेर्छ ए ल चाहिँ क्वालिटी राम्रो रहेछ स्केल गर्न सक्ने रहेछु मैले 5 जनाको मात्रै कुरा होइन 5,000 जना पुर्याउनु सक्ने रहेछु इकोनोमिक्स अफ स्केल त मलाई चाहिन्छ एज अ कम्पनी गर्न सक्ने रहेछु र म त्यही कुरा चाहिँ रेलेभेन्ट रिस्क मेट्रिकमा राखेको अरू मार्केट्सहरू भन्दा बेटर पाउने रहेछु भनेको बङ्गलादेश इन्डिया भियतनाम इस्ट अफ्रिका इन्भेस्ट नगरेर मैले नेपालमा गर्दाखेरि चाहिँ सेम थिङ आई गेट इट मोर इन बेटर मार्जिन्स भने द्याट्स वेन आई कम इन एज एन इन्भेस्टर इन नेपाल एन्ड डु थिङ्स राइट द्याट्स हाउ आई कम इन एज एन इम्प्लोयर इन नेपाल एन्ड देन इम्प्लोय कि त त्यो हुनु पऱ्यो कि त एक्सट्रिमली डिफ्रेन्ट खालको प्ले एक्सट्रिमली पनि नभन डिफ्रेन्ट खालको प्ले वुड बी इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो होइन अब फर इक्जाम्पल युरोपमा चाहिँ सबै 100% कार्बन न्युट्रल डेटा सेन्टरमा ट्रेन भएको मोडल मात्रै युज गर्न पाउने या सबै चाहिँ 100% डेटा चाहिँ कार्बन न्युट्रल डेटा सेन्टर युज गरेको इन्फ्रास्ट्रक्चर युज गरेको
चाहिँ एआईले मात्रै काम गर्न पाउने भन्ने खालको नियम आयो अरे भने आर वी इन अ पोजिसन टु टेक to market that? And maybe yes, किन भन्दाखेरि हाम्रो hydro is actually close to 100% clean energy. हाम्रो transmission lines हटाउने हो भने maybe there is construction त्यहाँ जान्छ होला. So त्यो खालको markets खुल्छ, त्यो खालको markets खोल्नु पर्यो र त्यहाँ जानु पर्यो कि. So नेपालको USP के हो त? तलेर जानु पर्यो नि. And that's how you will build a brand, and that's how you will take Nepal to the world भनेर भनौँ. अनि त्यसमा चाहिँ अब स्केल चाहिँ इम्पोसिबल जस्तो लाग्ने कि बिकज वेन यु एन्ड अप कम्पेयरिङ विथ इन्डिया माथिबाट हेर्दाखेरि पनि इन्डिया चाइना पाकिस्तान बङ्गलादेश भन्ने कन्टेक्समा चाहिँ सुड स्केल बी अ गेम वी सुड इभन थिङ्क अफ प्लेइङ टाइपको क्या बिकज डोन्ट प्ले अ गेम टु यु ओन्ली प्ले अ गेम टु विन राइट नट टु लुज. यस्तो दुईवटा कुरा भन्छु. इन्डिया ठुलो छ तर एन्टायर इन्डियाले यो कुरा सर्भ गर्छ त कि बेङ्गलोरले गर्छ? देयर इज अ क्वेसन टु आस्क देयर है. इन्डिया ठुलो भयो भने इन्डियाबाट कहाँबाट यो कुरा सर्भ भइरहेको छ भन्ने कुरा हातमा गर्न सकिन्छ हो. एउटा यो. अर्को कुरा स्केलको कुरामा इन्डियाले ग्लोबल मार्केटको कम्प्लिटली वाइड स्पेस लिन सक्छ त? सक्दैन. सो यु डोन्ट निड टु कम्पिट completely, absolutely, and this is not a winner takes all market. But you need to show your capability. सुरुको प्लेयरले त पिक एन्ड चुज गर्ला नि त. सो त्यो अहिले चाहन्छु कि हामीसँग अहिले एउटा नयाँ खालको इकोनोमी फर्म भइरहेको छ र अहिले यो नयाँ खालको इकोनोमी फर्म भइरहेको बेलामा if we can establish ourselves as a brand, as a destination for something that has a value add to that economy, to that plumbing, that sets up, that then sets us up for generations नि त. त्यो हजुरले भन्नुहुन्छ एआई नै त हो नि हैन. AI is a very big economy. AI मा पनि के भन्ने कुरा हो के अब. त्यतातिर चाहिँ हामीले सोच्नु पर्यो. बट या इन जेनरल हाइटेक या टेक स्पेसमा स्टेमको स्पेसमा चाहिँ आई थिङ्क द्याट्स वेयर वी क्यान डु. किनभने हामी भन्छौँ नि लाइट वेट एक्सपोर्ट नेपालको इज द फ्युचर राइट. अब टेकभन्दा लाइट वेट त के होला र होइन. सो द्याट्स द एङ्गल वी सुड बी एक्सप्लोरिङ. अनि टेकमा सबै आयो. फिन्टेक पनि आयो, रेगटेक पनि आयो, चाहिँ नि हेल्थ टेक पनि आयो, फार्माटेक पनि आयो, एग्रिटेक पनि आयो. All of it. Yeah, and I don't think we should not compete. I think we should compete. अघि जुन हजुरले भन्नुभयो नि नेपालको एभरेज एजै 27 होइन, अनि मिडियन एज होइन. अनि भन्ने हो भने पनि भनौँ न जस्तै फर इक्जाम्पल 25% अफ द जिडिपी के हो भन्दा रेमिटेन्स हो. रेमिटेन्स भन्ने के भन्दा यहीँको युवा गएर काम गरेर पठाइरहेको हो नि त होइन. सो बेसिकली युवा होइन, इट्स रिसोर्सेस, इट्स ह्युमन रिसोर्सेस होइन. सो अस्ति कसले मलाई भन्थ्यो हाराहारी 50, 60, 70, 80 लाख विद्यार्थी छन् अरे नेपालमा इन अ डिफ्रेन्ट लेयर्स होइन. वाट वुड बी योर सजेसन टु दिज स्टेक होल्डर्स हु हेभ अ से अन हाउ डु वी ग्रुम दिस पिपल? हजुरको त से चाहिँ के हुन्छ होला? वाट वुड बी योर सजेसन? किन भन्दाखेरि यही नै हो, रिसोर्सेस नै हो भने त अब त्यसलाई हजारौँ एङ्गलबाट हेर्नु पऱ्यो त्यसलाई कसरी लेभरेज गर्न सकिन्छ भनेर होइन. अलिकति मल्टी लेयर क्वेसन भयो अगेन होइन. सो लाइफ साइकलको कुरा गर्छु म यसमा है. अब यसमा चाहिँ 3 महिनामा के गर्नुपर्छदेखि लिएर 15 वर्षसम्मको हाम्रो स्ट्राटेजी के हो भन्ने कुरा ह्युमन रिसोर्समा डिफाइन गर्नुपर्छ जस्तो लाग्छ मलाई. देयर आर डिफ्रेन्ट टाइप अफ इकोसिस्टम्स कमिङ अप र त्यही अनुसारले चाहिँ हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्ट हामीले कसरी गर्छौँ कुन इकोसिस्टमलाई सुट गर्ने गरी द्याट्स हाउ वी सुड बी थिङ्किङ अबाउट. भेरी सिम्पल कुरा. अब अहिले 3 महिनामा के गर्नु सकिन्छ? मेबी हामीसँग अहिले 50,000 जना क्लाउड प्र्याक्टिसनर छ त, खपत गर्ने क्यापासिटी त छ ग्लोबल मार्केटमा. क्यान बी गिभ देम द्याट टुमरो. छैन भने त्यो गर्न के गर्नुपर्छ? मेबी त्यो गर्नु पर्यो होला होइन. हाइपर स्केलर्सहरूसँग या हाइपर स्केलर्सको रिलेसनसिप भएकोमा उहरूसँग काम गर्नु पर्यो होला. लाइकवाइज
आजभन्दा 10 वर्षपछि नेपाल के हुनसक्छ एउटा चाहिँ म अघि एउटा कन्फरेन्समा थिएँ एन्ड द थिङ वी टक्ड अबाउट इज कसरी चाहिँ इन्डियाको एसएमई भनेको म्यानुफ्याक्चरिङ हो र हाम्रो भनेको चाहिँ ट्रेडिङ हो अरे क्या है सो म्यानुफ्याक्चरिङले के गर्छ नेट न्यू केपेबिलिटी नेट न्यू प्रडक्सन प्रड्युस गर्यो ट्रेडिङले चाहिँ के गर्यो भन्दाखेरि कन्ज्युम गरेर पैसा बाहिर लिएर गयो होइन सो स्टियर त गर्नु पऱ्यो नै रहेछ नि त इकोनोमीलाई सो त्यो स्टियरिङ के देखिन्छ त लाइक हामीलाई के चाहिने हो भोलिको लागि त्यहाँ चाहिँ अब इन्भेस्ट गर्नु पऱ्यो पोलिसी आउँदा त्यसरी बनाउनु भिजन हुनु पऱ्यो कि मोस्ट प्रिसाइसली भन्न खोजेको चाहिँ भिजन हुनु पऱ्यो नर्थ स्टार हुनु पऱ्यो एउटा यो गर्छु म ठ्याक्क नेपाललाई भनेर त्यसपछि त्यो भिजनले स्ट्राटेजी ड्राइभ गर्छ र स्ट्राटेजी ड्राइभ चाहिँ कसरी हुन्छ भने भिजन दिइसकेपछि यो मेरो एक्जिक्युसन प्लान ट्याक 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 यो हो यसरी गर्ने हो यो मेरो बोटल नेक लो यहाँ मैले यसरी खोल्नुपर्छ यहाँ पार्टनर लिएर आउनुपर्छ यहाँ यसलाई डिरेगुलेट गर्नुपर्छ यहाँ क्लिनअप गर्नुपर्छ यहाँ रेगुलेसन अझै तगडा बनाउनुपर्छ होइन सो त्यसरी चाहिँ प्लान गर्नुपर्छ जुनै पनि सेक्टरमा जस्तो लाग्छ मलाई अब आज मैले एचआरडीको मात्रै कुरा नगरेर चाहिँ त्यो कुरा चाहिँ टेकमा पनि लागु हुन्छ त्यो पूर्वाधारमा पनि लागु हुन्छ त्यो चाहिँ एग्रोमा पनि लागु हुन्छ त्यो कुरा त्यो सबै टुरिज्ममा पनि लागु हुन्छ एन्ड गोल के हो भन्ने कुरालाई नर्थ स्टार बनाउने त्यसले स्ट्राटेजी दिन्छ र त्यसमा चाहिँ एक्जिक्युट गर्ने कुरा चाहिँ यति नै हो इट्स भेरी सिम्पल प्लेबुक मैले अलिकति मेरो प्रश्नको उत्तर पाएन म रिफ्रेम गर्छु त मेरो प्रश्नलाई विथ एआई आई थिङ्क एडुकेसन इज चेन्जिङ लाइक नेभर बिफोर होइन अब यो रिसोर्सेसलाई ह्युमन रिसोर्सेसलाई अपस्किलिङ भनेको केही न केही स्किल ट्रान्सफर नलेज ट्रान्सफर एडुकेसन नै हो होइन इफ यु वेयर इन अ पोजिसन वे यु कुड हेभ अ से about training this newer generation of ours होइन what would you do it or what would you do it differently अब रेगुलर त भइरहेको छ ब्याचलर प्लस टू ब्याचलर कलेज यताउता होइन बुझ्नु मेरो प्रश्न बुझेँ मैले सो आई वुड स्टिल इम्फेसाइज अन स्टेम पढाउनुपर्छ स्टेम पढ्नुपर्छ सबैले आई थिङ्क इट इज गोइङ टु कन्टिन्यू टु बी मोर इन्ट्रेस्टिङ र मोर इम्पोर्टेन्ट म किन भन्छु भन्दाखेरि फिजिक्समा 20 वर्ष अगाडि पढेको कुरा र अहिले जुन पढिराखेको छ फिजिक्समा कम साइमा भनौँ चेन्ज त छ नि त सो स्टेम कम साइ मैले अगाडि पढेर अहिले पढेँ भन्नेमा त्यो सबै कुरा अब चेन्ज भयो युजफुल नै नहुने कुरा भन्ने त हुँदैन होइन एब्स्ट्राक्सन लेयर भयो एउटालाई आज एउटा कुरा भन्छु अब सफ्टवेयर इन्जिनियरिङ हिजोसम्म अस्तिसम्म एसेम्ब्ली ल्याङ्ग्वेजमा गर्नुहुन्थ्यो होला सोल्डरिङ गर्नुहुन्थ्यो होला एसेम्ब्ली गर्नुभयो होला पन्च कार्ड पनि गर्नुभयो होला त्योभन्दा अगाडि सी गर्नुभयो होला C++ गर्नुभयो होला एब्स्ट्राक्ट हुँदा हुँदा पाइथनसम्म आयो अब प्रोग्रामिङ केमा गर्नुहुन्छ भन्दा इङ्ग्लिसमा गर्नुहुन्छ अब मेबी नेपालीमा पनि गर्नुहुन्छ राइट तर कन्सेप्ट्स त चाहियो होला नि त बिल्ड त गर्नु पऱ्यो होला नि त राइट सो द एक्चुअल मर्म के हो त के कुरा पढिराखेको छ या पढाइराखेको छ भन्ने कुरासम्म चाहिँ लिएर गएर पढाउनुपर्छ जस्तो लाग्छ पढ्नु पनि पर्छ त्यसरी नै जस्तो लाग्छ एउटा त्यहाँ छ अर्को चाहिँ ह्युम्यानिटिज द रियालिटी अफ बिइङ अ ह्युमन केले डिफाइन गर्छ त हामीलाई हाम्रो आर्ट्स के हो कल्चर के हो अरू साइन्सेस के हो हाउ डु बी अर्गनाइज एज ह्युमन्स त्यो अझै धेरै इम्पोर्टेन्ट हुँदै जान्छ जस्तो लाग्छ मलाई र एउटा डिमेन्सन अब यसमा चाहिँ टेक दिस अगेन विथ अ ग्रेन अफ सोल्ट एभ्रिथिङ द्याट वी डु फ्रम स्पेसको एङ्गल त्यो पनि इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई स्पेसको एङ्गल अब आजभोलि हामी अब मार्स कोलोनाइज गर्ने कुरा गरिराखेको छौँ hopefully Cross River is going to be the first bank to have an ATM or power the transaction तर कुरा के भन्दाखेरि भोलि चाहिँ मल्टिप्लानेटरी स्पिसी हुन्छौँ भने हामी पहिला त त्यो इकोनोमी सस्टेन गर्नको लागि के चाहिन्छ त्यो खालको स्किल्स पनि चाहिन्छ होला You believe on that dream that will be a multiplanetary species? I don't think anything is not possible. I am a dreamer. I know the podcast is doers, that I am a dreamer. Mm-hmm. And it goes hand by hand in hand with dreaming and doing. No, absolutely. I think बेसिक प्रिमिटिभ्समा सबै कुरा लिएर आएर राख्ने हो भने अनि त्यहाँबाट स्क्रैचबाट सबै फसाद हटाएर रिबिल्ड गर्ने हो भने आई डोन्ट थिङ्क वाइ वी सुड नट बी एबल टु फिगर इट आउट एउटा कुरा के लाग्छ भन्दाखेरि आजभन्दा 1 मिलियन वर्ष पछाडि या 1000 वर्ष पछाडिको मान्छेले हामीलाई कसरी सोच्छ होला
उनीहरूको लागि त्यो कुरा पोसिबल हुन्छ होला कि हुँदैन होला. Will we be a interplanetary species 10,000 years from today? Would we not? I don't know. So हुन्छ कि हुँदैन भन्दाखेरि पनि कुन टाइम फ्रेमको कुरा गरेर आएको भन्ने कुरा पनि हो जस्तो लाग्छ. Amazing. Thank you so much. I think I enjoyed it. अनि I hope हाम्रो audienceहरूले पनि I think 1.5 घण्टा कुरा गऱ्यौँ हामी. हुनु होला कि जहाँ जाँदा केही छ हजुरलाई भन्न? No, but this is a great platform. Whatever you do is amazing. I've been following you for a long time. So thank you for having me here. I am touched. एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने again from the platform of doers, let's all be dreamers. Let's not just think incrementally. 3%, 4%, 8%, 10% better भएर भएन. 80%, 70%, 100%, 200% को leapfrogging के हो भन्ने कुरामा चाहिँ सोचेर ड्रिमर भएर पहिला अनि डुवर हुनुपर्छ जस्तो लाग्छ सबैजनालाई. सो त्यही मेसेज छ. 100%. Thank you so much. आइदिनु भयो. I will find more reason to bring you back. Thank you. Thank you very much. For everybody who's watching this, thank you so much for staying this far. This takes a lot of resources and good people. We'd like to thank our strength partner, Still, for making this happen. We'll be back again with another amazing conversation. Till then, guys, take care. Bye-bye.